नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रेड टेलिभिजनमा हेर्न सक्नुहुन्छ। हामी कार्यक्रम रेस संवादमा समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौँ। देशमा तातिरहेका महत्त्वपूर्ण राजनैतिक र सामाजिक विषयवस्तुमा हामीले बहस गर्दै आइरहेका छौँ। सूचना र समाचारको किरण रेड टेलिभिजनमा यो कार्यक्रम तपाईँ हरेक आइतबार, बुधबार र शुक्रबार बिहान 7 बजेपछि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी देशमा महत्त्वपूर्ण विषयवस्तुलाई ल्याउने गर्छौँ र सम्बन्धित व्यक्तिसँग बहस पनि गर्दै आइरहेका छौँ र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण बहसमा कार्यक्रममा रहन खोजिरहेका छौँ। आज हामी विशेष गरी नेपालमा कोरोना कालमा कोरोना भन्ने जुन छ, यो कोरोना केही पनि होइन, यसबाट मान्छेहरूलाई जुन किसिमको डर देखाइएको छ, यो डरलाई त्यति डर मान्नु पर्दैन भनेर वकालत गर्दै आउनुभएका, सँगै शिक्षा क्षेत्रमा पनि लामो समयदेखि काम गर्नुभएका र पछिल्लो समयमा नेपाली राजनीतिमा विवेकशील साझा पार्टीमा प्रवेश गर्नुभएका कर्णबहादुर शाहीसँग आज हामी विशेष संवाद गर्दैछौँ र उहाँसँग हामी विभिन्न पाटोमा रहेर कुराकानी गर्नेछौँ। नेपालको राजनीतिक अवस्था सुधार्नको लागि के कस्ता कुराहरू हुनुपर्छ, तपाईँ किन विवेकशील साझा पार्टीमा जानुभयो र विशेष गरी नेपालको शिक्षालाई राम्रो बनाउनको लागि के कस्ता कुराहरू सुधार हुनुपर्छ, राज्य पक्षबाट के हुनुपर्छ, यो विषयमा पनि आज हामी उहाँसँग संवाद गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद महेश। हजुर, अब यहाँसँग धेरै लामो समयपछि भेट गर्ने अवसर पाइएको छ होइन। विशेष गरी तपाईँ अहिले पछिल्लो समयमा राजनीतिमा पनि सक्रिय हुनुहुन्छ। हुन त कुनै बेला तपाईँ राजनीतिमा किसिमको आस्था पनि थियो होला। अहिले तपाईँ विवेकशील साझा पार्टीमा खुलेर देखिने गरी आउनु भएको छ। यो पार्टीमा किन आउनुभयो? होइन, अब मेरो यो शिक्षाको 3 दशकको यात्रामा शिक्षा, खेलकुदमा नेतृत्व, के अरे स्कुलहरूकै अर्गनाइजेसन नेसनल क्याप्सुलको केन्द्रीय अध्यक्ष भए। त्यस्तै गरेर खेलकुद सङ्घको एउटा अध्यक्ष भइकन नेपालमा अब एसियन च्याम्पियनसिपदेखि लिएर त्यस्तो आयोजना गराइयो। सबै गराउँदाखेरि अन्ततोगत्वा हामीले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले सोचेको मान्यता, हामीले सोचेको एउटा चाहिँ के अरे समाजलाई कन्ट्रिब्युसन गर्ने कुरामा यो चाहिँ राजनीति, तपाईँले चाहेर नचाहेर राजनीतिक हस्तक्षेप अथवा राजनीतिक हिसाबमा अगाडि नबढ्दा सतहमा त हामी गर्छौँ। केही कुरालाई प्याचअप गर्ने, केही कुरालाई एउटा चाहिँ हामीले एउटा पेसा व्यवसायिक हिसाबले काम गर्छौँ, तर एउटा समग्रमा समाजलाई, एउटा चाहिँ राष्ट्रलाई कन्ट्रिब्युसन गर्ने कुरामा राजनीति नगरिकन, होइन, बाहिरबाट टिप्पणीकार भइकन राजनीतिमा यो भएन त्यो भएन भनेर गुनासो मात्रै गरिकन त्यो रियाक्टिभ टाइपको प्रतिक्रियावादी जस्तो भएर पनि भएन। किन भन्दा समाजको एउटा के भने अग्रणी एउटा क्षेत्रको नेतृत्व केही कन्ट्रिब्युसन गरौँ र मुलुक एउटा अकर्मण्यतामा राजनीतिक दाउपेचका कारणले भएको छ। एउटा सुसंस्कृत एउटा वैकल्पिक राजनीतिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा पोलिटिकल डिस्कोर्स अन्तर्गत नै विवेकशील साझाको एसोसिएसन गएको मङ्सिर 18 गते 78 सालको 18 गते एकीकरण गरेका हौँ। हाम्रो एउटा समूह थियो, सिटिजन डिस्कसन फोरम, र त्यस्तै गरेर अरू पोलिटिकल फोर्सेसहरू, अभियानहरू जोडेर हामी जोडिसकेपछि अहिले त्यो अभियानमा अब तपाईँहरू त्यो अभियानमा जोडिनुभयो। रविन्द्र मिश्रसँग कुराकानी गरेर अहिले रविन्द्र मिश्र पार्टीमा हुनुहुन्न, उहाँले तपाईँहरूलाई जोड्नुभयो, उहाँ नै आफै हुनुहुन्न, तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ? होइन, रविन्द्रजी पार्टीमा हुनुहुन्न भन्ने, रविन्द्रजीलाई हेरेर पो पार्टीमा आउनु भएको होइन, रविन्द्रजी पार्टीमा हुनुहुन्न भन्ने गलत सूचना हो। होइन, उहाँ सदस्य हुनुहुन्छ तर उहाँ नेतृत्वमा हुनुहुन्थ्यो। नेतृत्व भनेको अब हाम्रो एउटा धङधङ्गी राजनीतिक हिसाबमा के छ भने पार्टीको चाहिँ अध्यक्ष भएपछि मात्रै सारा हो भन्ने खालको जुन छ अब त्यो संस्कार। किन राजनीति एउटा चाहिँ टिम वर्कमा काम गर्ने चिज पनि हो, सामूहिक एउटा नेतृत्व पनि हुन्छ। कसै एउटा व्यक्ति केही कारणले सारा कुरा चल्ने पनि होइन, अवश्य पनि व्यक्तिको कन्ट्रिब्युसन रहन्छ, तर उहाँको चाहिँ भूमिका, उहाँले वैकल्पिक राजनीतिको लागि यो छोटो समयमा 5 वर्षको यात्रामा उहाँले बोलेका, भनेका, गरेका, चुनावमा भाग लिएका कुराहरूले अवश्य पनि अहिले त्यो कुरा बालेनसम्म आइपुग्दा, हर्क साम्पाङसँग आइपुग्दा, होइन, के अरे गोपी हमालसम्म आइपुग्दा धेरै कुराहरू मान्छेले विकल्प खोजेको भन्ने कुरा झन् संस्थागत भएर गएको छ। होइन, सुरुवात त उहाँले एउटा डेयरिङ एउटा कदम गरिसकेपछि त्यो भएको हुनाले उहाँ पार्टीमा भएर अध्यक्षको भूमिका बाहेक पनि त एउटा प्रभावकारी भूमिकामा उहाँ जहिले पनि रहन सक्नुहुन्छ। र फेरि अन्ततोगत्वा जनताबाट तपाईँ चाहिँ के अरे इन्डोर्स हुनुपर्ने, जनताबाट तपाईँ अनुमोदित हुनुपर्ने कुरा पनि हो। होइन, हामी चाहिँ केही साथीहरू बसेर कसैलाई नेतृत्व मान्दैमा जनताले अनुमोदन गरेन भने यु लाइक अर यु डोन्ट लाइक, बालेनलाई त मान्नु पर्यो नि त, होइन, जनताबाट अनुमोदित भइसकेपछि। त्यो हिसाबले उहाँ अब गएको चुनावमा पनि लड्नुभयो, अहिले पनि उहाँ
चुनाव लड्ने तयारीमा हुनुहुन्छ, हामी सबै सपोर्ट गर्ने पक्षमा छौँ। अब त्यसो हेर्दाखेरि उहाँ पार्टीको प्रभावकारी भूमिकामै हुनुहुन्छ, हामी सबै सँगै सामूहिक नेतृत्वमै छौँ। त्यो अध्यक्ष बन्ने नबन्ने भन्ने कुरा त्यो टेक्निकल कुरा हो। तपाईँहरूलाई त्यस्तो के लागेको छैन उहाँले पार्टीको नेतृत्व छोड्दाखेरिमा चाहिँ उहाँले लिएर आउनुभयो उहाँले छोड्नुभयो भन्नेमा तपाईँहरू गुनासो छैन? त्यसो भए त्यस्तो छैन, हामी सँगै छौँ, सँगै काम गरिरहेका छौँ। हामीलाई के लाग्छ भने अलिक बृहत्तर हिसाबले विचार गर्दा हाम्रो मात्रै पहलले, हाम्रो मात्रै तपाईँको चाहिँ के अरे समूहले यो जुन मान्छेले अहिले तपाईँले हेर्नुहोस् न, काठमाडौँ जस्तो ठाउँमा अथवा भनौँ न सहर महानगरपालिकाहरूमा तपाईँले हेर्नुभयो भने अलिक शिक्षित ठाउँमा हेर्नुभयो भने समग्र नेपालकै कुरा गर्नुभयो भने मान्छेले अहिले स्थापित मूलधारका पार्टीहरूलाई भोट दिने मुडमा छैन कि होइन, भोट दिने मुडमा त छैन। तर भरपर्दो तपाईँको चाहिँ वैकल्पिक शक्ति साङ्गठनिक रूपमा, सङ्गठित रूपमा, संस्थागत रूपमा तपाईँको भिजिबल त छैन नि। अनि हो सानोतिनो प्रयास केही अहिले भर्खर आएका साथीहरूले पनि प्रयास गर्दै हुनुहुन्छ, भाइब्रेट गर्दै हुनुहुन्छ, मिडियाकर्मीकै साथीहरूले गर्नुभएको छ, त्यस्तै गरेर पेसाकर्मी साथीहरूले गर्नुभएको छ, विभिन्न नाममा दलहरू खोलिएका छन्। तर भरपर्दो रूपमा चाहिँ स्थापित भएको छैन। पछिल्लो चरणमा राप्रपाबाट हाम्रो राजेन्द्र लिङदेनजीको एउटा एजेन्डासहित अगाडि बढ्नु भएको छ। यो सबै गर्दाखेरि के त भन्दा यो आफ्नो दायराभन्दा माथि नआइकन तपाईँको चाहिँ के भन्दाखेरि उही आफ्नै दायरा आफ्नै समूहमा रमाउने भन्दा अलिक माथि उठिकन तपाईँको आउट अफ द बक्स भन्छ नि, आएर एउटा बृहत्तर तपाईँको शक्ति बन्न सक्यो र भरपर्दो जनताले अवश्य पनि खोजेको छ। किन भन्दा यो ट्रेन्ड स्थानीय चुनाव भएकै कारणले मात्रै होइन, यो एउटा साङ्केतिक रूपमा के हो भने शिक्षित समाजले जुन हामीले चाहिँ के त भन्दा विकल्पको खोजीमा छन्, एउटा संस्थागत रूपमा भरपर्दो एउटा संस्थागत रूपमा अगाडि देखिएको खण्डमा अब त्यसैको तयारीमा हामी छौँ। र मैले के भन्नु खोजेँ भने बीबीसी साझा पार्टी त जनताको लागि त्यो अनुसारको हुन सकेन। बीबीसी साझा पार्टीले जुन हिसाबले अगाडि बढाएको थियो नि, हामी चाहिँ अरू पार्टीभन्दा फरक हो, हामी अरू पार्टीले गरेको कामभन्दा फरक गर्छौँ, राम्रो काम गर्छौँ भन्दाखेरि बिचमा पार्टी फुट्ने भयो, पार्टीभित्रका कुराहरू बाहिर आए। यसले गर्दाखेरिमा बीबीसी साझा पार्टीको पनि जनताले हेर्ने नजर त खस्कियो। अब यो खसेको नजरलाई अगाडि बढाउँछु भनेर फेरि पार्टीमा समीक्षा बास्कोटाजी अध्यक्ष बन्नुभएको छ। अब उहाँहरू जस्तो पार्टीलाई पनि जनताहरूले मन पराउँथ्यो होला, तर पार्टी जस्तो हुन सकेनन्। बीबीसी साझा पार्टी पनि त्यस्तै भयो। यो एउटा नेचुरल फेनोमेनान, कुनै पनि सङ्गठन बन्नको लागि यो खालको द्वन्द्व होइन, यो खालको डिफ्रेन्सेस, फरक मतहरू आउनु स्वाभाविक प्रक्रिया हो। र तपाईँको राजनीतिक शक्ति बन्ने कुरा, पार्टी बन्ने कुरा, संस्थागत हुने कुरा, यसले एउटा कन्ट्रिब्युसन र एउटा समय त माग्छ नै। जस्तो अहिलेको चरणमा सुरु गर्दाखेरि उहाँहरूले यो अब व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन भनेर डेलिभरीको राजनीति गर्ने भनेर सुरु गर्नुभयो। तर अहिले आइपुग्दा अहिलेको पद्धति, अहिलेको पार्टी, अहिलेको पात्र, यो तिनै पक्ष यो चाहिँ फेज आउट हो। किन भन्दा अहिलेको संरचना यो चाहिँ के अरे हाम्रो माटो, हाम्रो चाहिँ जियोग्राफी, हाम्रो चाहिँ नेपालको संस्कृति परम्परा पहिचान भन्दा यो चाहिँ गलत ढङ्गले चाहिँ यसलाई चाहिँ इम्पोज गरिएको छ र यसले चाहिँ डेलिभरी दिन सकेन भन्ने त यो के अरे तपाईँको चाहिँ यो वैकल्पिक राजनीति गर्ने मात्रै होइन कि स्थापित जसले यो गणतन्त्र ल्याए, जसले यो व्यवस्थाका चाहिँ ठेकेदारहरू छन्। अब कङ्ग्रेसमा त महासमितिको अधिकांश महासमिति सदस्यहरूले प्रस्तावै गरेको अवस्था छ भनिसकेपछि तपाईँले समग्रमा हेर्नुभयो भने यो पद्धति नै हाम्रो चाहिँ ऊ अनुसारको छैन भनिसकेपछि यो 5 वर्षको यात्रामा अवस्था मात्रै परिवर्तन गरेर तपाईँ डेलिभरीको मात्रै राजनीति गर्छु भन्दा तपाईँको त्यो कुरो नमिलाइकन तपाईँले अवश्य पनि जुन प्रभावकारी ढङ्गको गभर्नेन्स, प्रभावकारी ढङ्गको चुनाव प्रक्रिया, प्रभावकारी ढङ्गको तपाईँको चाहिँ जनताको अभिमतलाई मुखरित हुने खालको हुँदैन भन्ने ठाउँमा पुगिसकेपछि वैचारिक कुरा आयो। वैचारिक आउँदाखेरि 44 पेजको विचारभन्दा माथि देश भनेर रविन्द्रजीले जब ल्याइसकेपछि 2/3 होइन बहुमतले के अरे केन्द्रीय समितिबाट पारित गरेपछि हामीसँग उहाँहरूले एकीकरण गर्नुभएको, त्यो भएको हुनाले त्यो वैचारिक के अरे कुरा आइसकेपछि जुन बिमेल भयो अथवा भनौँ न यसमा डिफ्रेन्स राख्नेहरूको बिचमा देखिएको त्यो चाहिँ के अरे डिफ्रेन्सेस हो। अब डिफ्रेन्सेसलाई द्वन्द्व हो, समाप्त भएको होइन। तपाईँ हामी जुन किसिमको एउटा हुन्छ नि, अब तपाईँको मिडियाले त्यसलाई सम्प्रेषण गर्दा किन भन्दाखेरि यो अहिले जुन व्यवस्था विदेशीको एउटा चाहिँ इन्टरभेन्सनमा आएको भन्ने जुन स्थापित भएको छ त्यो हिसाबले हेर्ने हो भने तपाईँको के हो त भन्दाखेरि अवश्य पनि यसका चाहिँ केही मूलधारका केही सञ्चार माध्यमदेखि लिएर सबैले होइन यो त विचारभन्दा माथि देश भनेको त एउटा राष्ट्रवादी
त्यसमा पनि हामीले भन्ने गरेको नरम परम्परावादी सम्वर्धनवादी एउटा शक्ति बनाउनु राजावादी हुन खोज्नुभयो, राजाको कुराहरू वकालत गर्न खोज्नुभयो। यो पार्टी पनि त्यस्तै बन्ने हो कि राजावादी पार्टी हो कि यो भन्ने खालको भित्राउनु भयो कि भन्ने खालको आरोप त आइरहेछ। होइन, आरोप भन्दा पनि यसलाई एउटा वैचारिक बहस हो, किनभने मुलुकको लागि अहिले हामी जुन किसिमको पार्टी खोल्दाखेरि त त्यो कुरा उल्लेख भएको थिएन। होइन, मैले त्यो त भने नि त, तपाईँको चाहिँ अवस्था होइन व्यवस्था परिवर्तन गर्ने भनेरै सुरु गर्नुभयो हो, उहाँहरूले डेलिभरीको राजनीति गर्ने हो भनेरै सुरु गर्नुभयो हो। तर त्यो गर्दै जाँदाखेरि यो त स्ट्याटिक चिज त हुँदैन नि। राजनीति भने त जडमा त्यो जडसूत्रवाद भएर त अगाडि बढ्न सक्नुहुन्न नि। राजनीति भनेको त एउटा डाइनामिक प्रोसेस हो। जनताले मन पराएनन् यो कुरालाई, जस्तो होइन, जनताले यस्तो छ, जनताले मन पराएनन् भन्ने मापदण्ड के? जस्तो तपाईँले जुन जनताले मन पराएनन् भनेर होइन, तपाईँले हेर्नुहोस् न, 44 पेजको जुन दस्तावेज आयो उहाँको पार्टीको बहुमतले त्यसलाई अनुमोदन गरेको छ। त्यो मात्रै होइन, त्यसपछि उहाँ मूलधारका सञ्चार माध्यमदेखि लिएर धेरै ठाउँमा गएर बोल्नु भएको छ, लेख्नु भएको छ, भन्नुभएको छ। उहाँले लेखेको भनेको सामाजिक सञ्जालमा जे जति आछ, तपाईँको 100 जनाले त्यहाँ कमेन्ट गरेका छन् भने 90% भन्दा बढी होइन यो चाहिँ अहिले देशको लागि चाहिँ अपरिहार्य कुरा हो, तपाईँले सही मार्गमा हुनुहुन्छ है भन्नेहरू छन्। होइन, तपाईँको 5-10%ले होइन तपाईँको चाहिँ यो चाहिँ गलत उसमा छ भन्ने पनि छन्। भनिसकेपछि देशको लागि जुन भाष्य निर्माण गरेर राज संस्था भनेको, हिन्दू धर्म भनेको होइन, यो चाहिँ भनेको पश्चगमन, यो भनेको प्रतिगमन भन्ने जुन एउटा न्यारेटिभ इस्टाब्लिस भएको छ र मान्छेको दिमागमा जसरी ठोसिएको छ, त्यो कारणले गर्दा एउटा चाहिँ बुझाइ एउटा एउटा एक किसिमको बुझाइ मान्छेले त्यसलाई सम्प्रेषण गर्न खोज्यो। तर रियालिटी के हो भन्दाखेरि यो त तपाईँको 12 बुँदे सहमतिदेखि जे जति भयो आन्दोलन गऱ्यौँ हामीले, सबै गऱ्यौँ। तर तपाईँको चाहिँ जुन कुरा आन्दोलनमै नउठेका कुराहरूलाई जसरी पेनिट्रेट गरियो, त्यो मात्रै होइन नि, संविधान बन्ने क्रममा विदेशीको कति लगानी भयो, के भयो भन्ने कुराहरू त तपाईँ इभन उनीहरूको साइटहरू, तपाईँ एउटा ओपन सोसाइटी भन्ने छ होइन, कति मिलियन्स त्यहाँ डलर खर्च भएको छ होइन, कोले खाएका छन् त्यो संविधान बन्नको लागि भनिसकेपछि समग्रमा अहिले जे जति हत्कण्डा त्यो एमसिसीदेखि लिएर आजसम्म जे भइरहेको छ होइन, तपाईँको यो सामान्य एउटा चाहिँ के अरे प्रधानमन्त्री परिवर्तन हुन, सरकार परिवर्तन हुनको लागि चाहिँ तपाईँको के अरे बाहिरको चाहिँ के अरे कन्सेन्ट र छलफलबाट हुनुपर्ने यो सबै कुराहरू तपाईँले हेर्नुभयो भने के हो भने देशको कालान्तरमा एउटा के अरे राष्ट्रलाई बचाउनको लागि, राष्ट्रलाई इन्टिग्रेट गर्नको लागि यो विचार के हो भन्ने कुरा। किनभने संसारको कन्टेक्स्टमा हेऱ्यौँ भने त एकदमै प्रजातन्त्रको जननी भर्खर बेलायतको महारानी बित्नु भएको छ। जननी भन्ने ठाउँमा होइन तपाईँको चाहिँ देशलाई इन्टिग्रेट गर्ने एउटा देश मात्रै होइन, उहाँ त हेड अफ स्टेट होइन, के अरे अरू देशको पनि हेड अफ स्टेट हुनुहुन्छ। भनिसकेपछि यत्रो बेलायतको एउटा साम्राज्य भनौँ न पोलिटिकली एउटा डोमिनेटिङ एउटा फोर्सको रूपमा हुँदाखेरि र डेमोक्रेटिक प्रोसेसलाई अक्षुण्ण राखेर आवधिक निर्वाचनदेखि लिएर सिस्टम गरेको ठाउँमा होइन, राजा भएको ठाउँमा संसारमा के अरे लोकतन्त्र यो जुन हामीले डेलिभरीको कुरा अथवा तपाईँको चाहिँ लोक कल्याणकारी राज्य नभएको होइन, त्यो होइन नि त। तपाईँको देश अनुसारको त राजावादी भनेरै पहिल्यै तपाईँले त्यो ढोका लगाइदिने कुरो होइन नि होइन, त्यसले गर्ने आउटपुट। र अहिले दलीय हिसाबबाट राष्ट्र प्रमुख बन्दाखेरि दलको मात्रै होइन, एउटा झुन्डको होइन, यो के अरे सारा राष्ट्रको राष्ट्रपति भन्दा पनि एउटा दलभित्रको गुटको होइन को रूपमा मुखरित भएको त समग्र जनताले देखेको अवस्था छ। यो अवस्थामा गर्नुभएको छ उहाँको कुरा, रविन्द्र विष्टको कुरालाई तपाईँहरूले समर्थन गर्नुभएको छैन सबैजनाले? समर्थन नगरेको भए 2/3 पास गरेर हामीसँग एक गर्नै हुन्थेन। र आजसम्मको कुरा के हो भने कुरा उल्लेख गर्नुभएको थियो उहाँले, यो तपाईँहरू आउँदाखेरिमा पनि राजाको कुराहरू पनि होइन, उहाँले गरेको के हो भने 44 पेजको दस्तावेज विचारभन्दा माथि देश जुन उहाँले चाहिँ प्रकाशनमा ल्याउनुभयो र हामीसँग एकीकरण गर्दाखेरि उहाँले जुन के अरे 2/3 अहिलेको त केन्द्रीय समिति महाधिवेशन नवस्थासम्म त सबैभन्दा आधिकारिक निकाय केन्द्रीय समिति हो। त्यसको यद्यपि मिलनजीहरूको आफ्नो रिजर्भेसन थियो छ होइन, तर 2/3 गरिसकेपछि आधिकारिक रूपमा 44 पेज हो। 44 पेजमा को क्रक्स होइन, त्यसको चाहिँ भित्री तपाईँको भाव तपाईँले हेर्नुभयो भने जसरी संविधान जारी भएको छ यो व्यवस्थाका फ्लजहरूको बारेमा होइन, किन यो चाहिँ फेज आउट कुरा हो, यो पद्धतिबाट देशले अगाडि बढ्न सक्दैन भनिकन जुन तपाईँको यसका पिलरहरू के हुन सक्छन् भन्दा त्यो तपाईँको क्रक्स भने त आउटपुट त तपाईँको राष्ट्र संस्था होइन, धर्मनिरपेक्षता 44 पेजमा पनि त छ। त्यसमा तपाईँको एकदम किटानी रूपमा राज संस्था नबने पनि त्यसको आशय जो कहिले पनि पढ्नुभयो भने त्यो प्रश्न छ नि। अहिले त उहाँले किताबै निकाल्दै हुनुहुन्छ नि किताब। तर समीक्षा जिल्दा यो कार्यक्रममा आएर के भन्नुभयो भने राज संस्थाको कुरा केही पनि छैन, यो उहाँको व्यक्तिगत विचार हो, त्यो पार्टीभित्र घुसेकै छैन भन्नुभयो। होइन, समीक्षाजी अथवा रविन्द्रजी पदमा हुँदाखेरि
एउटा अध्यक्ष भइसकेपछि सबको अध्यक्ष हो, गणतन्त्रवादीको पनि अध्यक्ष हो, राज संस्थावादीको पनि अध्यक्ष हो। उहाँले अहिलेको के हो भने पार्टीको लाइन भनेको 2/3 पास भएको होइन। के कुरा आउँछ भने साईजी राज संस्थाकै कुरा गर्ने भने त राप्रपामा गए भइहाल्यो नि, राप्रपा नेपालमा गए भयो भन्ने खालको चर्चा पनि त्यस्तो पनि कहाँ हुन्छ र त्यस्तो पनि कहाँ हुन्छ। अहिले तपाईँको राजावादीलाई मान्ने संस्थागत रूपमा तपाईँले हेर्नुभयो भने यसो क्यालकुलेसन गर्दै थिएँ मैले, राज संस्थावादी अथवा राज संस्थालाई मान्ने कतिवटा समूह, अभियान, सङ्गठन, पार्टीहरू रहेछन् भनेर यसो हेरेको 100वटा भन्दा बढी छन्। एक ठाउँमा किन नबसेको भन्न सक्नुहुन्छ नि, होइन। राप्रपाको राजेन्द्र लिङ्गदेनजीको यत्रो 77 जिल्लाको 30 वर्षको इतिहास छ, होइन। एउटा स्कुलिङबाट उहाँहरू आउनु भएको छ र पछिल्लो चरणमा गाई दाई भन्ने किसिमले पनि समानुपातिकमा, होइन, उहाँहरूले चाहिँ एउटा एक किसिमको चाहिँ अभिमत पाउनुभएको। तर अब रियालिटी के हो भन्दाखेरि अहिले राष्ट्रिय पार्टीको रूपमा पनि हुनुहुन्न। पछिल्लो 74 सालको हाम्रो निर्वाचनको कुरो गर्ने हो भने त विवेकशील साझा भन्दा पछाडि हुनुहुन्छ उहाँहरू, होइन, भोटको हिसाबले। अब त्यो सबै कुरालाई हेर्ने हो भने तपाईँ किन आउनु भएन, यही त प्रब्लम म भन्दैछु तपाईँलाई। यो ठुला पार्टीहरूको द्वन्द्वको बारेमा हामीले चर्चा गर्दै गर्दा हामी साना दलहरू अथवा साना जुन एउटा चाहिँ कजमा लागेकाहरू कुनै एउटा कन्भिक्सन होला नि हाम्रो, अब सारा कुरा मिल्छ, फेरि किन अलग अलग भन्दा, होइन। यो नै तपाईँको के हो समस्या। अब यसमा के छ भन्दाखेरि पार्टीको हिसाबले, सङ्गठनको हिसाबले, लिगासीको हिसाबले तपाईँले भनेको प्रश्न कहाँनिर जान्छ भने राप्रपाको 30 वर्षको पार्टीको एउटा अनुभव छ। उहाँहरूले एउटा महाधिवेशनबाट फ्रेस म्यान्डेट, होइन, त्यत्रो चाहिँ के अरे घगडान पोलिटिसियनलाई पराजित गरेर नयाँ किसिमले, अरू पार्टीमा चाहिँ त्यही किसिमको तपाईँको उही पात्र, उही अनुहार, उही तपाईँको चाहिँ 30औं वर्षदेखि आएका नेताहरूलाई नै अनुमोदन गरेर ल्याएको छ। उहाँहरूले नयाँ किसिमबाट, होइन, जिताएर राजेन्द्र लिङ्गदेन, धवल शमशेरजीहरूको टिम आएको छ। त्यो हेर्दाखेरि डेफिनेटली तपाईँको के हो त भन्दाखेरि उहाँहरूको लिडरसिपबाट यो कुराहरू अगाडि बढ्नुपर्ने भन्ने देखिन्छ यदि राजावादीको कुरा हो भने। तर अब रियालिटी के हो भने उहाँहरू त पञ्चेको स्कुलिङबाट हुनुहुन्छ नि। राजेन्द्र लिङ्गदेन मात्रै एउटा फ्याक्टर त नहोला, त्यहाँभित्रको समग्रतामा हेर्दा चुनाव भयो, अधिवेशन भयो, कमलजीहरू बाहिर हुनुभयो, त्यहाँको प्र्याक्टिस पनि हेरौँ न, होइन। त्यस्तो त्यो भएको हुनाले यो सबै हेर्दाखेरि र भएको पञ्चायत भएको भनौँ न तपाईँको चाहिँ गाई दाई भनेर जुन 25-26वटा चाहिँ समानुपातिक भोट ल्याइसकेपछिको उहाँहरूको स्थिति सबै हेर्दाखेरि के हो त भन्दा काहीँ न काहीँ उहाँहरूको लिडरसिपमा प्रब्लम छ। यसले राष्ट्रवादी हामीले भन्ने गरेको हार्डकोर एउटा राजावादीहरूको एउटा समूह छ, होइन। प्रब्लम भनेको त तपाईँहरूको पार्टीमा पनि छ, उहाँहरूमा पनि छ, सबैमा छ। तपाईँहरू पनि सुध्रिनु पर्ने छ। तपाईँहरू पनि पार्टीको अवस्था अहिले निकै भद्रगोल छ भन्नुभएको थियो समीक्षाजीले। अब चुनाव कसरी गर्ने, कसरी अगाडि बढाउने भन्ने तनाव छ, किनभने सबै तितरबितर चुनौतीको बिचमा उहाँ आउनु भएको छ। हजुर, अब यो चुनौतीको बिचमा आउनेले, लिडरसिप लिनेले, होइन, किन भन्दा आखिरी लिडरसिप तपाईँहरूको समर्थन छ होला नि, किन नहुने। उहाँले चाहिँ के हो भने हाम्रो यति मात्रै उहाँलाई अनुरोध के हो भने हाम्रो अर्को महाधिवेशन नहुँदासम्म उहाँले मिडियामा आएर जे भन्नुभयो, होइन, म राजावादी होइन अथवा यो जे भनिराख्नु भएको छ उहाँले, त्यो कुरामा किन भन्दा उहाँ अध्यक्ष भएको नाताले गणतन्त्रवादी सबै खाले विचारको उहाँ अध्यक्ष हुनुहुन्छ र त्यो छिनोफानो भएर विवेकशील अगाडि बढेको छैन। छिनोफानो गर्ने भनेको आधिकारिक निकाय भनेको एउटा केन्द्रीय समिति हो, त्यसपछि महाधिवेशन जुन बस्नै पर्ने वैधानिक तपाईँको चाहिँ ऊ छ। गर्न सक्नुहुन्छ नि रविन्द्र मिश्रको उहाँलाई के दबाब त हुँदैन पार्टीभित्र, सदस्य भए पनि, केन्द्रीय सदस्य भए पनि, होइन। त्यस्तो दबाब त किन रहन्छ, किनभने अब अध्यक्ष त एउटा सार्वभौम अध्यक्षको रूपमा गर्ने हो र उहाँको त अब क्लियर रोड म्याप उहाँले भन्नु पनि भएको छ। उहाँले चाहिँ अब यो अब चुनाव आइहाल्यो, चुनावमा हामीले फेस गर्ने, त्यसपछि तपाईँको तुरुन्तै जुन वैधानिक हिसाबमा हाम्रो टाइम बााउन्ड जुन महाधिवेशन गर्नुपर्ने छ र यो विचारमा जुन किसिमको दुइटै विचारमा साथीहरूले बोलिराख्नु भएको छ, होइन। हाम्रो त कहाँ भन्न खोजेको समीक्षाजी देखिने मात्रै हो, तर त्यसको चाहिँ सञ्चालन रविन्द्र मिश्रले पछाडिबाट गर्नुहुन्छ। त्यस्तो होइन, त्यस्तो पनि होइन, किनभने समीक्षाजीको ब्याकग्राउन्ड, उहाँको राजनीतिक यात्रा, सङ्घर्ष, एउटा महिला, उहाँको चाहिँ जुन एउटा एक्सपोजर, क्वालिफिकेसन सबै हेर्दाखेरि, फ्यामिली ब्याकग्राउन्ड सबै हेरौँ न, पोलिटिकली हेर्दाखेरि गएको चुनावमा अब तपाईँको उसमै लड्नुभयो, उहाँ चाहिँ के अरे मेयरमा लड्नुभयो, त्योभन्दा अगाडि तपाईँको प्रदेशको संसद उसमा लड्नु भएको मान्छे हो र पार्टीमा पनि एकदम सङ्घर्षशील महिला र विभिन्न क्रिटिकल भनौँ न एकदम रेस्पोन्सिबल पोजिसनमा बसेर काम गर्नुभएको। त्यो भएको हुनाले उहाँले कसैको गोटी बन्नुपर्छ भन्ने छैन। वैचारिक रूपमा उहाँले यहाँ आएर गोटी बनाउनको लागि अध्यक्ष बनाइयो कि भन्ने खालको होइन, त्यो अवश्य पनि हाम्रो समर्थन रहन्छ। किन भन्दाखेरि अहिले बहुमत त राष्ट्रवादी हामीले भन्ने गरेको यो चाहिँ नरम परम्परावादी, संवर्धनवादी, राष्ट्रवादी शक्ति बनाउने जुन अभियान 44 पेजले गरेको हो, त्यो अभियानका
साथीहरूको सहयोगमा न अध्यक्ष, किन मेजोरिटी त त्यही हो नि त अहिले, होइन? अर्को पक्ष छैन भने होइन, अर्को पक्षले भोलि कन्भिन्स गर्यो भने सम्भवतः होइन, अब त्यसपछि फेरि एउटा विचार निर्माण होला। तर आधिकारिक रूपमा कसैको जुन तपाईँको चाहिँ अनुमोदन भएको आधिकारिक रूपमा जुन लाइनमा पार्टी चलेको छ, अर्को तपाईँको महाधिवेशन अथवा केन्द्रीय समितिबाट अर्को लाइन नआउँदासम्म त अहिले जसलाई अध्यक्ष नेतृत्व मानिएको छ, नीति मानिएको छ, त्यो त त्यही 44 पेजकै हो नि त। त्यसमा त हामीले या अर्को पास भएको छ भन्नु पर्यो, होइन? त्यो त होइन नि त। त्यो भएको हुनाले अवश्य पनि रविन्द्रजीले लिड गरेको विचार के आधारमा जे खालको केन्द्रीय समिति छ र महाधिवेशन उन्मुख छ, महाधिवेशन नहुँदासम्म त यही हो नि त। त्यो भए हुनाले रविन्द्रजी भन्दा पनि नीति र यसले गरेको चाहिँ तपाईँको लाइन अनुसार नै समीक्षाजी अथवा नेतृत्व नीति अगाडि बढेको छ, होइन? अब त्यसमा बुझाइमा अब होइन यो चाहिँ यसको तपाईँको गन्तव्य राज संस्था होइन भन्नेहरू पनि छन्, होइन? यो यसको गन्तव्य, तर रियलमा 44 पेज पढ्नेले त तपाईहरु जसले मन पराएका छैनन् आम मान्छेहरूले। बीबीसी साझा पार्टी जुन ढङ्गले अगाडि बढ्यो, रविन्द्र मिश्रले जुन हिसाबले त्यसलाई हामीले के भन्ने गरेका छौँ भने यो पछिल्लो चरणमा 61-62 पछि अब काङ्ग्रेस रहेन, होइन? यो चाहिँ जुन प्रचण्डीकरण भन्ने पनि एउटा टर्म आएको छ, होइन? उहाँको लाइनमा काङ्ग्रेसले हिजो जेल मेल गरेर सारा भएको सत्ता, होइन, सत्ताच्युत गरेर त्यत्रो सङ्घर्षमा, होइन, तपाईँको चाहिँ के अरे प्रवासमा त्यसरी बस्नुपर्ने बाध्यता गराएको बिपी कोइरालाले राज संस्था र मेरो घाँटी जोडिएको छ भन्नेदेखि लिएर जुन विचार बिपीबाट जिपी अथवा त्यसपछि अहिले आउँदाखेरि त तपाईँको सबै भत्ताभुङ्ग भएर उही विषाक्त जुन हामीले भन्ने गरेको वामपन्थीको जुन न्यारेटिभ छ नि, अग्रगमन पश्चगमनको, त्यसको पछाडि अहिले कङ्ग्रेस छ, होइन? अब त्यो भइसकेपछि डेफिनेटली तपाईँको के त भन्दाखेरि मान्छेले अहिले तपाईँको के अरे त्यो आँखाबाट हेर्दाखेरि त के देखिन्छ भन्दाखेरि यो राजाको कुरा गर्न साथ, धर्मको कुरा गर्न साथ, होइन, यिनीहरू भनेको त यो जनताले मन पराएको नपराएको भन्ने कुराहरू त्यो चाहिँ मनगढन्ती कुरा हो। तर रियलमा अवसरवादी देखियो भन्ने कुरा बीबीसी साझा पार्टी कहिले के भनिरहेछ, कहिले जनताको चाहिँ पक्षमा कुरा गरिरहेको हुन्छ, अहिले फेरि राजतिर गयो, अवसरवादी भयो कि जहाँ अवसर पाइन्छ त्यसलाई दि अदर साइड अफ द क्वाइन तपाईँले अर्को परिप्रेक्ष्यमा पनि हेर्नुहोस् न। किन भन्दा यो सिस्टमले काम गरेन, यो व्यवस्थाले काम गरेन भन्ने निष्कर्ष वैकल्पिक राजनीति गर्नेको मात्रै हो त। अहिले पार्टीभित्रै बहस भइरहेछ त। एमाले जस्तो तपाईँको अहिले भनौँ न भोटको हिसाबले नम्बर 1 पार्टीको आधिकारिक तपाईँको नेताहरूले यसको विरुद्धमा त छलफल गरिराख्नु भएको छ त। त्यो डिस्कोर्समा त उहाँहरू हुनुहुन्छ, उहाँहरू हो यो व्यवस्थाको ठेकेदार। कङ्ग्रेसभित्र महासमितिको तपाईँको प्रस्तावै छ त भनिसकेपछि उहाँहरूको आधिकारिक निकाय, उहाँहरूका नेतृत्वले गरेको कुरा टुप्लुक्क एउटा नेताले यो बोल्दैछ भन्दैछ भनेर, होइन, त्यो प्रचण्डीकरण भएको कुरालाई आँखाबाट हेर्दाखेरि देखिने हो। तर देशले निकास पाउने कुरा जुन अहिले पद्धति, पात्र र पार्टी फेज आउट भयो भनेर भन्ने जुन निष्कर्ष छ र मान्छेले भोट हाल्नको लागि एउटा खोजी पनि राखेका छन्, यो अवस्थामा के हो त भन्दाखेरि तपाईँको चाहिँ समग्रमा हेर्दा इभन रविन्द्रजीले ल्याएको 44 पेज र यो विचारसँग बोल्दै गर्दा, इभन म बोल्दैछु, होइन, बोल्दै गर्दा तपाईँको समग्रमा सामाजिक सञ्जाललाई पनि तपाईँको एउटा सर्वेको मापदण्ड बनाउनु भयो भने, होइन, चर्को कुरा गर्ने 2-4%ले गरेका छ, अरूले त तपाईँको समर्थन गरेको देखिन्छ नि त। त्यो त भोलि जनताको कसीमा कुन कुराले प्रिभेल गर्छ, कुन कुरा तपाईँको चाहिँ अनुमोदित हुन्छ, त्यो त हेर्नै बाँकी छ नि, होइन? त्यो भएको हुनाले मेरो भनाइ के हो भन्दाखेरि अहिले वास्तवमा डेलिभरी हुन नसकेको, अहिले सिस्टम अगाडि बढ्न नसकेको त फ्ल छ नि त। फ्ल छ नि तपाईँको जुन तपाईँको सर्वोच्च अदालतमा जे बहस भइरहेको छ र तपाईँको चाहिँ के अरे प्रधान न्यायाधीशले जसरी छरपष्ट पार्नु भएको छ के अरे संसदीय समितिमा अख्तियार आयोगको रूपमा अगाडि बढ्न सकेको छैन, होइन? तपाईँको चाहिँ के त भन्दाखेरि कुनै पनि तपाईँको के अरे काम गर्दाखेरि राज्य संरचना एकदम इन्डिपेन्डेन्ट भएर अगाडि बढ्नु पर्नेमा बढ्न सकेको अवस्था छैन, होइन? अनि यो सिस्टमै ठिक हो भनेर तपाईँको अगाडि बढ्दा अनि त कहाँ पुगिन्छ त? त्यो भएको हुनाले यसका फ्लजहरू, जस्तो उदाहरणको लागि प्रादेशिक संरचना खारेज गर्नुपर्छ, यो के वैकल्पिक शक्तिले मात्रै कुरा उठाएको कुरा हो। प्रादेशिक संरचना खारेज र तपाईँको चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ यो उसको शासकीय स्वरूपको बारेमा जे जति छलफलमा आएको छ यो त ठेकेदारहरूले बोलिरहेछन् नि। मैले ठेकेदारको नाम लिइरहेको छु किनभने जसले यो व्यवस्था ल्यायो यो संसारकै उत्कृष्ट हो भनेका छन्, उहाँहरूले भनिराख्नु भएको छ त। तपाईँको यो टोटल सङ्घीय गणतान्त्रिक संरचनामा प्रादेशिक संरचना हटाउने भने के हो त? यसको एउटा पिलर हटाउने भने होइन, त्यो भनेको के हो त? यसमा फ्ल छ भने होइन, होइन? अब तपाईँको भएकै चिजमा पनि डेलिभरीमा तपाईँ राम्रोसँग जान नसक्ने, अनि
प्रदेशको तपाईँको चाहिँ संरचना बनाउनु भएको छ। आज देशको नेसनल बजेटको तपाईँको 82-83% डे टु डे एक्सपेन्सेसमा जाने हाम्रो चाहिँ बजेटरी होइन एलोकेसन हामी त्यहाँ पुऱ्यायौँ होइन। भनिसकेपछि तपाईँको पञ्चायत कालमा पनि तपाईँले हेर्नुभयो भने 50-40% होइन, इभन 30% 40%को हाराहारीमा डेभलपमेन्ट बजेटमा जान्थ्यो। भनिसकेपछि समग्रमा तपाईँको के त भन्दाखेरि यो कमाइ खाने भाँडो राज्य संयन्त्रमा दाग गाड्ने कुरा र तपाईँको आवश्यकताभन्दा बढी तपाईँको राजनीतिकरणको कारणले होइन। तपाईँ हेर्नुहोस् न, कुनै पनि ठाउँमा जानुहोस्, तपाईँको चाहिँ पार्टीको ट्रेड युनियनको चाहिँ के अरे बिल्लाधारी भनौँ न, सरकारी वेतन पनि खाइराख्नु भएको छ, तर के त भन्दा इन्फ्लुएन्स त्यसबाट हुनुहुन्छ। अनि त्यहाँको लिडरसिपले त्यो संस्था अथवा त्यो तपाईँको चाहिँ सरकारी अड्डा अथवा सरकारी काम जुन गर्नुपर्ने हो नि सिस्टमले, त्यो पार्टीगत हिसाबले चलेको छ होइन। तपाईँको शिक्षा क्षेत्रमा म छु, शिक्षा क्षेत्रमा तपाईँको जुन क्षेत्र मूलधारको शिक्षा, जुन सामुदायिक विद्यालय जुन रफ्तारमा जानुपर्ने लगानीको हिसाबले त अहिले पनि त लगभग 2 खरबको हाराहारीमा 1 खरब 80-90 अरब चाहिँ लगानी हुन्छ होइन। खर्चकै हिसाबले तपाईँले हेर्नुभयो भने प्रति विद्यार्थी खर्च निजी विद्यालयमा उठाएको एभरेज शुल्क, किन त शुल्क उठाएर खर्च गरिन्छ, यता तपाईँको के त भन्दा सरकारी बजेटबाट खर्च गरिन्छ, जनताकै पैसा हो नि त। त्यो हेर्नुभयो भने तपाईँको 2 गुणाभन्दा बढी तपाईँको चाहिँ के त भन्दा सरकारी स्कुलमा खर्च भइरहेको छ। डेलिभरी हेर्नुभयो भने किन त भन्दा त्यसको पछाडिको कारक तत्त्व त के हो त भन्दा त्यहाँ टिचर बनेर प्रभावकारी तपाईँको लिडरसिप गर्नको लागि यिनै व्यवस्थाहरू परिवर्तन गर्ने भनेर चाहिँ खडा भएको पार्टी हो नि त विकसित साझा पार्टी भनेको त। यस्ता व्यवस्था भए पुराना दलहरूले चाहिँ देश बिगारे, ध्वस्त बनाए, खाए, अब हामी चाहिँ फरक पार्टी भएर आउँछौँ, जनताको मन जित्छौँ भनेको अहिले तपाईँहरू पनि त्यही लाइनमा जानुभयो कि भन्ने खालको आरोप लाग्ने होइन। त्यो त यस्तो हो, जुन तपाईँले डिफ्रेन्सेसलाई जोडेर त्यस्तै खालको फरक आयो, द्वन्द्व भयो भन्नुहुन्छ भने पार्टीको नियमित कुरा हो। स्वाभाविक हो। पाण्डेजीहरू अहिले के हुनुहुन्छ उहाँहरू? होइन, उहाँहरूले पनि आफ्नो अभियानलाई अगाडि बढाउनु भएको छ, किन भन्दा वैचारिक हिसाबले 44 पेजले दिएको होइन, 44 पेजको दस्तावेजले दिएको निष्कर्षमा उहाँ सहमत हुनुहुन्न होइन। यो यसरी होइन, अवस्थाकै कुरामा उहाँ हुनुहुन्छ, तर निष्कर्ष परिवर्तन गर्ने कुरामा पार्टी छैन, उहाँले ल्याउने कुरामा पार्टी मिलाउने कुरामा अगाडि होइन। पार्टी त जहिले छ, किन भन्दा पछिल्लो चरणमा पनि जब रविन्द्रजीले तपाईँको राजीनामा दिइसकेपछि चरणबद्ध रूपमा हाम्रो धेरै छलफल भएको छ, मेरै कति सिरिज अफ इन्ट्रेक्सन भएको छ, किन नहुने धेरै भएको छ। तर होइन, मिलनजीको एउटा इमान्दार होनार एउटा युवा हो, उहाँले अब उहाँको कलम पनि चल्छ होइन, सबै चल्छ। वैचारिक हिसाबमा म चाहिँ आई हेभ अ फुल रेस्पेक्ट, किनभने उहाँ एउटा कन्भिक्सन हो नि त, उहाँको मान्छेको बिलिफ सिस्टम कन्भिक्सन भनेको कुरा होइन, मैले पेल्न मिल्दैन नि। यही त हो त ब्युटी, हामीले ल्याएको लोकतन्त्र यही हो नि। अनि उहाँले त्यो ल्याउनु भएको छ भनेर मेरो विचार मान्नु भएन भनेर उहाँलाई खेदो खन्ने। अब उहाँसँग एउटै मेरो तर्क के हो भने, एउटा हामी डेमोक्रेटिक प्रोसेसमा जाँदा एउटा प्रोसेसबाट जुन हुन्छ नि, तपाईँको चुनाव भयो, बालेनले जिते मान्नु पऱ्यो नि त होइन। अब तपाईँको चाहिँ उहाँहरूले केन्द्रीय समितिमा 44 पेजलाई त्यसलाई अनुमोदन गराउनु भयो, उहाँको अर्को विचार ल्याउनु भएको थियो, त्यो विचार अनुमोदन भएन भनिसकेपछि पार्टीभित्रै बसेर उहाँ एउटा संयोजक नेतृत्वमा बसेको मान्छे, त्यहीँभित्रै तपाईँले द्वन्द्व गर्ने, छलफल गर्ने र भोलि यही कुरा देशको लागि निकास हुँदैन भन्ने कुरा जहाँ उहाँको भनाइ छ, त्यो भनाइ तपाईँको भोलि योभन्दा ठुलो र महत्त्वपूर्ण निकाय तपाईँको चाहिँ महाधिवेशनमा गएर त्यसलाई तपाईँको चाहिँ आफ्नो विचारलाई अनुमोदन गराउने भएपछि त अब तपाईँको डिफ्रेन्सेस हो म मान्दिनँ भनेर मेरो जातै जान्छ, म त्यहाँ छुन्नै हुँदैन, हेर्नै हुँदैन भनेर बाहिर गएर अनि त्यसलाई छताछुल्लो पार्ने कुराले उहाँलाई पनि त गाह्रो भएको छ हो। यो रविन्द्रजी अथवा समग्र विवेकशील साझा अभियान वैकल्पिक राजनीति मात्रै होइन, त्यसले त के भएको छ भने तपाईँले जुन मलाई अघिदेखि जुन प्रश्न गरिराख्नु भएको छ, जनताको तर्फमा के गरे होला यो होइन, उहाँहरूको के समितिमा छलफल भएको होइन। तपाईँको डिफ्रेन्सेस हुन्छ, जस्तो अहिले हामीले कङ्ग्रेसमा व्यथित भयो यो भयो भन्छौँ, कङ्ग्रेसको योभन्दा अगाडिको स्थानीय चुनावमा गगनजीले बोलेको कुरा म जहिले पनि कोट गर्छु कि जहाँ गए पनि। उहाँले के भन्नुभयो, यो गठबन्धनको पक्षमा म थिइनँ, केन्द्रीय समितिमा मैले विचार राखेँ होइन, हुनु हुँदैन, हाम्रो आफ्नो उसमा जानुपर्छ, तर समग्र केन्द्रीय समितिले निर्णय गरेर गठबन्धनमा हामी जाने हो, नम्बर 1 हुने हो। अब त्यसमा अब हाम्रो ऊ छैन, समितिले पास गरेपछि द्याट इज वाट डेमोक्रेटिक। हामीले सुसंस्कृत राजनीति चाहिँ भन्ने हामी आफैले आफूले गरेको कुरा आफ्नो ऐनामा हेर्नुपर्ने हुन्छ। अब जहाँसम्म मिलनजीको कुरा हो, मिलनजी एउटा एकदमै अब होनार एउटा फ्युचर बोकेको मान्छे हो, तर डिफेन्सेस राख्ने कुरा गर्ने कुरा उहाँको पार्टीभित्रै कुराहरू राख्नु पर्यो र पार्टीभित्र इट इज नट नेसेसरीली अहिले भनौँ न यही कुरा हो त। यसले गर्दा यसले के भयो भन्दाखेरि, किन भन्दा यो जुन हामीले भनेको मोडरेट कन्जर्भेटिभ नेसनलिस्ट फोर्स जुन भनिरहेछ नि, यो त संसारमा छ त। आज तपाईँले हेरेको यो ठुला 2टा राष्ट्रको बिचमा हामी छौँ, यो आरएसएस भने के हो, बिजेपी भने के हो,
त्यो तपाईँको मोडरेट कन्जर्भेटिभ होइन। अहिले कम्युनिस्ट भइकन पनि तपाईँको चाहिँ सी जिनपिङले गरेको त्यो नेसनलिस्ट फोर्स होइन, मोडरेट कन्जर्भेटिभ होइन। अहिले तपाईँको बेलायतमा जो प्रधानमन्त्री बन्नुभएको छ त्यो के हो? त्यो पार्टीको नाम मात्रै होइन कि के हो त्यो फोर्स? अथवा डोनाल्ड ट्रम्प भन्ने रिपब्लिकन भने के हो होइन? भनिसकेपछि तपाईँको इभन जर्मनको चाहिँ के अरे क्रिस्चियन पार्टी होइन के हो भनिसकेपछि के हो त भन्दा संसारमा तपाईँको मोडरेट कन्जर्भेटिभ अथवा तपाईँको पहिचान, तपाईँको संस्कृति, तपाईँको समृद्ध परम्परा होइन, समृद्ध तपाईँको चाहिँ उसलाई चाहिँ देशको संसारको ग्लोबल उसमा चाहिँ आइडेन्टिफाइड गरेर होइन त्यसलाई चाहिँ मेन्टेन गरेर म चाहिँ के त भन्दाखेरि डेमोक्रेटिक प्रोसेसलाई अगाडि बढाउँछु होइन, सारा तपाईँको चाहिँ के अरे यो डेलिभरीको राजनीतिलाई अगाडि बढाउँछु अनि तपाईँको चाहिँ कल्याणकारी के अरे राज्य संयन्त्र स्थापित गर्छु भनेको अनडेमोक्रेटिक हो होइन, त्यो डेमोक्रेटिक होइन। भनिसकेपछि के हो भन्दाखेरि यो चाहिँ अलिकति पोलिटिकली एक्सपोजर, साङ्गठनिक रूपमा एक्सपोजर अलिकति कस्तो भन्दाखेरि केन्द्रीय तहमा नेतृत्वमा त आउनुभयो वैकल्पिक पढे लेखेका साथीहरू पनि हुनुहुन्छ। अब यो सिक्ने म शिक्षा क्षेत्रमा भएको हुनाले यो पढेर सिक्ने कि पढेर सिक्ने भन्ने हुन्छ नि, पढेर त आउनुभयो, सिक्नु पनि भयो, बोल्नु पनि हुन्छ, लेख्नु पनि हुन्छ, सबै गर्नुहुन्छ। तर एउटा जुन एउटा मिनिमम रिक्वायरमेन्ट एउटा पार्टी एज सच जुन चाहिँ देशलाई तपाईँको दिने कुरामा जुन हाम्रो केन्द्रीय समितिमा भएका छलफललाई सम्प्रेषण गर्ने कुरा, त्यसलाई लिएर अगाडि बढ्ने कुरा र आफ्ना मतलाई राख्ने कुराहरूमा जुन किसिमको विमति, जुन किसिमको उहाँहरूले त्यो चाहिँ एक्सपोजर नपुगेकै भन्छु म। वैकल्पिकको नाममा युवाहरू साथीहरूमा जोस जागर छ, तर त्यसमा चाहिँ साथीहरूले अलिकता त्यो हुन्छ नि त संयमता के होइन, त्यहाँ बसेर त्याग भएन किन आफ्नो विचार भएन भन्दैमा त्यो स्थायी रूपमा रविन्द्रजीले ल्याएको विचार थाहै हुने भन्ने छैन नि। पार्टीको अवस्था यो छ, यो पार्टी सानो पार्टीलाई पनि अथवा जुन अगाडि बढ्दै गरेको पार्टीलाई मिलाउनु पर्नेमा अझ भत्केको अवस्था देखिन्छ। खै अब अर्को तपाईँको प्रसङ्गमा जाउँ न, तपाईँ एउटा शिक्षाविद पनि हुनुहुन्छ, तपाईँलाई यो विषयमा धेरै प्रश्नहरू पनि सोध्नुपर्ने छ। नेपालको शिक्षाको अवस्था के छ? तपाईँले कोरोना कालमा नेपालको शिक्षा अवस्था प्रभाव पर्यो, यसले चाहिँ कोरोनाले गर्दाखेरिमा शिक्षामा ठुलो प्रभाव पर्यो भनेर धेरै वकालत पनि गर्नुभएको थियो। अहिले नेपालको शिक्षाको अवस्थालाई कसरी बुझ्न सकिन्छ? कहाँ छौँ हामी? पहिला सुरुमै ब्याकग्राउन्डमा पनि कोरोना भनेर भन्नुभयो तपाईँले, कोरोना भन्ने प्रमाणित भएन त होइन, यो जुन किसिमको पेन्डामिक भन्ने थियो, तपाईँले चिन्नु भएको धेरै मानिसहरू त्यहीबाटै पनि त्यहीबाट हो भने जे मैले बोलेको थिएँ होइन त्यसको चाहिँ तपाईँको यो मास्क जुन म्यान्डेटका कुराहरू थिए नि त्यो कुराको बारेमा अहिले आएर तपाईँको जुन मैले एचआइभी एड्समा भएका कुरा, स्वाइन फ्लूमा भएका कुरा, यो चाहिँ तपाईँको फार्मास्युटिकल कम्पनीको इसारामा होइन तपाईँको चाहिँ जुन एउटा यो के भन्दाखेरि WHO एउटा एजेन्टको रूपमा प्रस्तुत भएर यो संसारमा जुन टेरर गरिएको छ, इट ह्याज नथिङ टु डु विथ यो हेल्थको छ संवेदनशीलता। भाइरस, ब्याक्टेरिया तपाईँको चाहिँ के त भन्दाखेरि इन्फेक्सियस डिजिजहरूको बारेमा हामीले प्रिकसन लिने कुरामा हामीले बोलेको होइन, तर द वे टेरोराइज गरेर तपाईँको चाहिँ जुन जनसङ्ख्यालाई त आतङ्कित मात्रै होइन कि हेल्थ डेटोरेटदेखि लिएर सारा मान्छेको चाहिँ पेसा व्यवसाय लाइफमा नै उथलपुथल ल्याइयो। यो चाहिँ के त भन्दाखेरि यो डरको राजनीति, डरको बेसमा तपाईँको फार्मास्युटिकल कम्पनीको संसारमा यो आधिपत्य गर्ने र यो ग्लोबलिस्टहरूको चाहिँ जुन भयो भन्ने कुरा छ नि, यो चाहिँ प्रमाणित कुरा भयो, यो एक ठाउँमा छ। तपाईँले भनेको के हो भने जस्तो शिक्षाको कुरामा यो हजुर शिक्षामा कस्तो रहेछ भन्दा मेरो आफ्नो बुझाइ विशेष गरेर विद्यालय शिक्षा भनेको त हामीले यसो हेर्दाखेरि घरको कस्तो राम्रो झ्याल ढोका के भन्छौँ नि त होइन, घरको वर्णन गर्दा कोठाको हेरेर भन्छौँ, तर यो सबै कुराको अवस्था भनेको त नदेखिने तल बनेको भुइँदेखि तल बनेको जग हो नि त। त्यो जग कस्तो बनाउनुहुन्छ त्यो अनुसारको बन्ने हो। अब विद्यालय शिक्षा भने त्यस्तो चिज हो। विद्यालय शिक्षामा कस्तो हुँदो रहेछ, राजनीतिबाट पनि धेरै कुराहरू प्रभावित छ शिक्षा क्षेत्र, त्यही त प्रभावित छ। र दोस्रो कुरा के पनि हो भन्दा तपाईँको शिक्षाको कुरा कस्तो हुन्छ भने उनीहरूको जुन ग्रोथ हुन्छ नि, बच्चाहरूको ग्रोथ सँगसँगै त्यही अनुसारको जुन करिकुलम छ, उनीहरूले पाउनुपर्ने मिनिमम क्रेडिट आवर छ, पढ्न पाउनुपर्ने दैनिक रूपमा जस्तो 3-4 दिनको खाना आज खाउँ अनि त्यसपछि 3-4 दिन नखाउँ भनेर त हुँदैन नि त। जुन ग्रोथमा तपाईँले खाना खानुहुन्छ, सास लिनुहुन्छ, त्यस्तै गरेर शिक्षा पनि त्यही अनवरत रूपमा हुनुपर्छ भन्ने हो कि। र अनवरत रूपमा हुने क्रममा तपाईँको त्यही भएर पनि शान्ति क्षेत्र भनिन्छ, एकदम द्वन्द्व भएका ठाउँमा पनि विद्यालयलाई छोड्न, हस्पिटललाई छोड्न, त्यो चाहिँ एउटा यो एकदम त के भन्नु युनिभर्सल एउटा कन्भिक्सन भन्छौँ नि, विश्व मान्यता हो। तर हाम्रो देशमा चाहिँ पहिला शिक्षालाई डिस्टर्ब गर्ने,
स्वास्थ्य डिस्टर्ब हुने त्यस्तो छ। त्यो भएको एउटा भएको छ, राजनीति कति हाबी भएको छ, तपाईँ पनि आफै जना राजनीतिज्ञ हुनुहुन्छ हैन, शिक्षा क्षेत्रमा राजनीति कति हाबी भएको छ, हरेक पार्टीका चाहिँ विद्यालय छन् भन्ने कुरा पनि आउँछ। त्यसमा अर्को के पनि हो भने तपाईको शिक्षा जस्तो महत्त्वपूर्ण कुरामा अब अहिलेसम्म तपाईको संघीय शिक्षा ऐन आउन सकेको छैन। अहिले पनि तपाईको 8औं 9औं संशोधनमा शिक्षा मन्त्रालय अड्केको छ। संविधानमा एकदम किटानी व्यवस्था स्थानीय तहले विद्यालय शिक्षाको चाहिँ गभर्न गर्ने भन्ने आइसकेपछि संघीय साथीहरूले संघीय नेतृत्वमा बसेका सेन्ट्रलाइज्ड एउटा चाहिँ तपाईको सिंहदरबारबाट हैन तपाईको चाहिँ चलाउनु पर्ने जुन एउटा मान्यतामा थिए उहाँहरूले विभिन्न आयोग बनाउँदै हैन अब त्यसका आयोगका दस्तावेज कहिले थन्काउने कहिले फेरि गर्ने। अब पार्लियामेन्ट बन्द भयो, अहिले फेरि शिक्षाको नवौं संशोधन भनेर रातारात काम गरेको जस्तो गर्दै हुनुहुन्छ। अब यसले के देखाउँछ भन्दाखेरि दुई तीनटा कुरा मैले यसमा अनुरोध गर्न खोजेको। एउटा कुरा त तपाईको शिक्षामा तपाईले हेर्नुभयो भने तपाईले यु लाइक अर यु डोन्ट लाइक, सुरुमा भनेको प्रश्न तपाईले मलाई राजनीतिमा किन लाग्नुभयो भने राजनीतिक हस्तक्षेप नगरिकन चाहे शिक्षा होस् चाहे स्वास्थ्य होस् केहीमा पनि तपाईले परिवर्तन त ल्याउन सक्नुहुन्न। शिक्षामा परिवर्तन गर्न पनि राजनीति अब अहिले तपाईले हेर्नुस् न, तपाईको अहिले यो देशको व्यवस्थामा यो देशको तपाईको ड्राइभ गर्ने कुरामा इन्फ्लुएन्स गर्ने दुई तीनटा नेताहरूको नाम लिउँ न हैन। अब एकदम आदरणीय केपी ओली भन्नुहोस् हैन, अथवा प्रचण्ड भन्नुहोस्, शेरबहादुर देउपा हैन, उहाँहरूको बिहान 5 बजेदेखि राति 10-11 केपीजीको त झन् सुन्ने गरेको छु, राति अध्ययन गर्नुहुन्छ 12-1 बजेसम्म। उहाँहरूको त्यो टाइममा शिक्षा क्षेत्रको बारेमा त्यो डेलिगेट्सहरू आउँछ नि बिहानदेखि, हजारौँ मान्छेलाई भेट्नुहुन्छ। उहाँहरूले कति टाइम स्पेस दिनुभएको छ, बोल्ने क्रममा मिडियामा बोलिरहनु भएको छ, सारा गर्नुभएको छ हैन, उहाँहरूले कति त्यसमा बोल्नु भएको छ। यत्रो ठुलो वालमा थोप्ला बराबरको प्रायोरिटी छैन हैन। संसारमा एकदम विकसित एकदम भएको तपाईको चाहे त्यसको घोषणा पत्र होस्, नेताले भन्ने कुरा होस्, टप प्रायोरिटिज एजुकेसन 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 भन्छ। भनिसकेपछि एउटा त्यो। अब इन टर्म्स अफ बजेटरी कुरा गर्नुभयो भने पनि अब 1 खरब 90 अरब भनेर भएन कि टोटल बजेटको त तपाईको 10% मा छौँ अहिले हामी हैन। त्योभन्दा माथि बढाउन सक्ने अर्थ मन्त्रालयले आँटै गर्दैन, अथवा प्रधानमन्त्रीले त्यो किसिमको चाहिँ पहलै गरेको देखिन्न हैन। भनिसकेपछि अर्थ मन्त्रालयमा त अन्य मान्छे प्रवेश गरेर के हुन्छ त्यस्तो खालको अर्थ मन्त्रालय भयो हाम्रो देशको हैन। त्यही मैले के भन्नु भने शिक्षामै जोड दिँदा जुन प्रायोरिटी प्राथमिकताका साथ, किन जब तपाईको प्राथमिकता हुन्छ नि तपाईको म त्यो जहिले सम्झिने गर्छु तपाईको अझै राज्यले शिक्षा क्षेत्रलाई प्रायोरिटी दिएको छैन। त्यो एउटा कर्मकाण्डी ढङ्गको एउटा मन्त्रालयले पहिला गर्यो त्यही गर्ने त्यही बजेटको नाममा कति खाइएको छ। अनि एउटा पक्ष पनि भएको छैन, एउटा त त्यो पक्ष भइहाल्यो। अर्को पक्ष के भयो त भन्दाखेरि तपाईको अहिले तपाईको के भने राजनीति पार्टीले जसरी तपाईको चाहिँ विषाक्त रूपमा आफ्नो चाहिँ के अरे पार्टी बनाउने, क्याडर बनाउने र पिछलग्गु बनाउने नाममा सरकारको चाहिँ बजेटबाट तलब खानुहुन्छ। उहाँहरू चाहिँ विभिन्न तपाईको सङ्घको नाममा जुन एउटा बिल्लाधारी तपाईको ट्रेड युनियन नाममा तपाईको चाहिँ जुन किसिमको युनियनहरू चाहिँ त्यहाँ प्रभावकारी ढङ्गबाट शिक्षकहरू सबै राजनीतिज्ञ भए भन्ने कुरा आरोप पनि लागिरहन्छ। शिक्षकहरू सबै राजनीतिज्ञ फलानु पार्टीको, त्यो नभइकन पनि कांग्रेसका छन्, माओवादीका विद्यालय त्यो नभइकन उहाँको जागिर नहुने, त्यो नभइकन तपाईले चाहिँ वृद्धि विकास नहुने, त्यो नभइकन तपाईले काम नपाउने, यो सबै जुन संरचना यसलाई नभत्काएसम्म इन्द्रको बाउ चन्द्र आए पनि हैन। अब बालनजीले त भन्नुभएको छ तपाईलाई कहीँ देख्यौँ भने कुनै युनियनमा देखेको खण्डमा शिक्षक उहाँले बोल्नु त भएको छ हैन। उहाँलाई हामीले विश पनि गर्छौँ, सहयोग पनि गर्छौँ, तर रियालिटी के हो भने शिक्षकहरू राजनीतिमा लाग्नु हैन। राजनीति यस्तो हो नि त, तपाईँ लाग्नु पर्यो भने त या त उहाँहरू एउटा आफ्नो किसिमको विशुद्ध एउटा अटोनोमस एउटा छवि हुनु पर्यो, त्यो अनुसारको हुन्छ। न त सरकारी तलब खाएर तपाईँको फलाना उसमा युनियन फलाना युनियन किन भन्ने, एउटा शिक्षक युनियन हुन सक्छ किन एउटा डेमोक्रेटिक प्रोसेसमा अटोनोमी जस्तो मैले शिक्षाकै पनि शिक्षकको युनियन मैले विरोध गरे होइन। शिक्षकहरूको एउटा अम्ब्रेला अर्गनाइजेसन हुन सक्ला, एउटा काउन्सिल हुन सक्ला हैन, जसमा तपाईँको चाहिँ के त भन्दा उनीहरूको एउटा अटोनोमस अभ्यासहरू हुन्छन् नि त हैन, वृद्धि विकासको लागि, सङ्गठित हुने कुराहरूको लागि, राइट्सको लागि, शैक्षिक राइट्सको लागि, उहाँहरूको करियरको राइट्सको लागि। अनि त्यसमा तपाईँको चाहिँ पार्टीगत रूपमा हुनुपर्छ भने के पार्टीगत रूपमा हुने कुराले नेपालको शिक्षा अवस्था बिग्रियो। त्यसले कहाँ पुर्यायो त भन्दा इन्द्रको बाउ चन्द्र आए पनि तपाईँले के गर्न सक्नुहुन्न, तपाईँ शिक्षा मन्त्री जो बनाए पनि के गर्नु सक्नुहुन्छ जबसम्म तपाईँको पार्टीगत मिल्दैन त्यहाँ उसले फुट्टेको कौडी केही गर्दैन। अब शिक्षामा टिचर हुनको लागि पनि राजनीति कुन पार्टीको छ भन्ने कुरा हेरिन्छ भन्ने सम्म कुरा आयो। त्यही त भयो त समस्या। यहाँ त भएन भने पनि तपाईँ कुन पार्टीमा नजोडिकन तपाईँ चलाउन सक्नुहुन्न, तपाईँ चल्न सक्नुहुन्न।
अनि कसरी तपाईँले अनि कल्पना अनि गर्नु लगानी पनि त्यो राजनीतिज्ञहरूकै छ बढी शिक्षा क्षेत्रमा भन्ने कुरा आइरहेछ नि। होइन, यो कांग्रेसका नेताहरूको विद्यालय छ भन्ने आउँछ, होइन, एमालेका नेताहरूको नि विद्यालय टन्नै छ भन्ने आउँछ, निजी विद्यालयहरू। होइन, अब यस्तो हो, अब यसमा निजी विद्यालयमा के अरे एमाले कांग्रेस अथवा आस्थाको हिसाबले लागेका होलान्। अनि लगानी उहाँहरूको भयो लगानी भने त्यो उहाँको इन्ट्रेस्ट अनुसार हुन थाल्यो भन्ने कुरा। त्यही अब भनौँ न, यो कुरा त कहाँ पनि आउँछ भन्दाखेरि तपाईँको लगानीको इन्फ्लुएन्स नहुने भने यो बेमौसमको बाजा किन बचाइन्थ्यो? अहिले अब लगानी गरेको छ, आफू अनुकूल त बनाउन खोज्छ। अहिले जस्तो भनौँ न, योभन्दा अगाडि तपाईँको चाहिँ एमालेको सरकार हुँदाखेरि अथवा भनौँ न नेपाल कम्युनिस्ट पार्टी तपाईँको चाहिँ के अरे केपी ओलीको नेतृत्व हुँदाखेरि एक किसिमको शिक्षा अथवा निजी क्षेत्रको सहकार्यता संविधानले पनि त तपाईँको चाहिँ हुँदाखेरि सामुदायिक विद्यालय ध्वस्त भइरहेका छन्, निजी विद्यालयहरू अगाडि बढिरहेका छन्। त्यस्तो त्यसलाई त्यो रूपमा हेर्ने भन्दा पनि मैले देखेको के हो भने सामुदायिक विद्यालयको व्यवस्थापनलाई ठिक गर्नको लागि यसको इन्डिपेन्डेन्ट होइन एउटा चाहिँ हुन्छ नि, शिक्षकहरूको पनि एउटा चाहिँ तपाईँको बिना कुनै पार्टीको हस्तक्षेप नहुने गरिकन तपाईँको चाहिँ एउटा काउन्सिल जस्तो बनाएर अगाडि बढ्नुपर्ने देख्छु म, होइन। अनि अर्को प्रायोरिटीको हिसाबले पनि हाम्रो जस्तो देशमा होइन आज तपाईँको चाहिँ ड्रप आउट तपाईँको लगभग भनौँ न कक्षा 1 को भर्ना रेटलाई हेर्ने हो भने अझै पनि तपाईँको 2-3% बालबालिकाहरू विद्यालयको भर्नै गर्न पाएका छन्। तपाईँको 18 लाखको कतिले 1 मा भर्ना गर्छन्, एसीमा जाँदाखेरि कतिजनाले दिन्छन् एसएलसी, कोही 5 लाखको हाराहारीमा हो। अनि बिचमै तपाईँको 12-13 लाख बिचमै हराए। ड्रप आउट्सको रेट कति डरलाग्दो छ, कहाली लाग्दो होइन। अब त्यो सबै तपाईँले हेर्दाखेरि जुन हाम्रो शिक्षाको संरचना छ होइन, सरकारको 10% को बजेटले अहिले जुन डेलिभरी गरेको छ त्यो 10%ले त तपाईँको समग्र जुन स्कुलै देख्न नपाएका अथवा ड्रप आउट भएकाहरूलाई तपाईँले चाहिँ कसरी इन्क्लुजनमा ल्याउनुहुन्छ भनेपछि त्यहाँ लगानीको कुरा, त्यहाँ एक्सपर्टिजको कुरा, त्यहाँ ह्युमन रिसोर्सेसको कुरा होइन, पूर्वाधारको कुराहरू आयो। त्यो भएको हुनाले म्यासिभली तपाईँले चाहिँ लगानी नबढाउँदा होइन, शिक्षा क्षेत्रमा प्रायोरिटीमा नराख्दा र नेताहरूले बिहानदेखि बेलुकासम्म जप्दाखेरि यदि देशलाई समाजलाई अगाडि बढाउने हो भने शिक्षा मात्रै एउटा यस्तो माध्यम हो होइन जसले तपाईँको आउने 20 वर्ष 30 वर्षमा नेपाल यस्तो बन्ने भन्ने कुरालाई निर्धारण गर्छ। साईजी, धेरै प्रश्नहरू बाँकी थिए, धेरै प्रश्नहरू हुँदाहुँदै पनि समय सकिएको छ। यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। धन्यवाद महेश। उहाँ हुनुहुन्थ्यो कर्णबहादुर साई। आज हामीले उहाँसँग नेपालको शिक्षा अवस्थाको विषयमा, सँगै उहाँ जुन पार्टीमा हुनुहुन्छ विकसित साझा पार्टी, यो पार्टीमा किन लाग्नुभयो, यो पार्टीमा लाग्नुको कारण के हो र यो पार्टी कसरी अगाडि बढिरहेको छ र नेपालको शिक्षा अवस्थालाई सुधार गर्नको लागि के कस्ता कुराहरू चाहिँ सुधार हुनुपर्छ भन्ने थोरै प्रसङ्ग मात्रै जोड्न भ्यायौँ। आजको लागि पनि रे संवादको समय सकियो। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म महेश पौडेल पनि आज्ञा चाहन्छु। नमस्कार।